Soy dhole soy, arko dhole koi. Namaskar, Mumu Hindurai. Halo Siwa, ma Iran Rai, Thai Fitting Baji. Mole, namaskar bhane bhaile. Aba Siwa disako chi malai garo bhane. Haina Siwa Samuna Darshan namaste Laso Fabula Tasi dele. Jorle. Mijorle. Hamri, haina? Siwapakha, Chajollo. Haina? Siwa ro, Siwa Samuna. Samuna. Sabai sign anusar. Jiwa. Bishesh garera mero bhai sanga aja मेरो प्रतिभाशाली व्यक्ति भाई हुनुहुन्छ भाई भने पनि साथी भने पनि टाइप फिटिङ बाजे भने जे भने नाति बाजे भाइ नै हुन्छ नि त अनि त्यो कारणले गर्दाखेरि आज चाहिँ एउटा हाम्रो कल्चरल बाजा हैन एउटा अर्गानिक बाजाहरु भनौं न हजुर अर्गानिक कल्चरल बाजाहरुको उहाँले राम्रो बजाउनुहुन्छ त्यो भएर हामी एउटा सानो क्लिप्स हजुरहरुसँग सामु देखाउन गइरहेका छौं This is Mahendra and Deepa channel, but any by company, I'm your channel, sir. Hiran Rai, Thai Fitting Baji, YouTube channel, but I mean, do you take what a love in a question? Is going to that sound like a copyright? Not next or the Lani, them Ramblax, Hiran by Gaon Punyunsa, and the Bada Bada, the Tinir Ambro was on Mudurisa, and the other Ambrosamu path, they say enough, path, Jenny. Aja, you yellow umber badges, huh? I need this patchy. तपाईहरुको चाहिँ नि यो चाहिँ चरी बाजा अनि यो पनि चरी बाजा हो हैन जे सबै हजारौं लाखौं करोडौं चराहरुको आवाज आउँछ हैन करोडौं अनि यो चाहिँ मुर्चुङ्गा अब सम्पूर्णले थाहा छ हैन अब यो चाहिँ हाम्रो विशेष गरी कल्चर आज म किन खुशी छु भने विशेष गरी आज म अहिले महेन्द्र दाई दीपा बहिनी आरको बस बस्ने ठाउँमा म छु है गुडमा अनि उहाँहरुले चाहिँ जस उहाँहरुसँग यसरी सहकार्य गर्न पाइयो र उहाँ महेन्द्र दाइले जस रिक्वेस्ट गर्नुभयो म आए आज कल्चर बाजा तपाईहरुलाई सुनाउन गएको छु है अब यो सुरुमा यलम्बर बाजा बजाइदिन कि त ल ओ ए बडा सुरु गरौ है हुन्छ अब साकेला च्याब्रुङ पालम के बच्छ है ल ल ठीक छ Soy dhole soy, arko dhole koi. I'm going to go to the culture. Subscribe to the channel. I'm going to go to the culture.
एकदम शेयर पनि गर्दिनु होला है किनकि हाम्रो कल्चरलाई माया गर्नुपर्छ नि त हैन दाजु हैन मुर्चुङ्गा है ताली जाओस् न दाजु ल ताली दिस बसे भनेर थ्याङ्क यू धन्यवाद दाजु थ्याङ्क यू भाइले पनि अनि जतिजना हेरिराख्नु भएको छ यो कुनै इलेक्ट्रिक सामानहरू हुँदैन यसमा आफ्नै पसिना सास गलिरहेको देख्छु सास बढिरहेको हुन्छ एकदम यो हामी किराँतीहरूले चाहिँ गर्ने गरिन्थ्यो पहिले पुर्खादेखि लिएर जगडा गरिराख्नु भएको छ अब आज हामी पनि उहाँहरूबाट यो कुरो शिक्षा लिन पाउँछौँ कि भाइहरू भए पनि उहाँहरूले आफ्नो चिज आफ्नो भाषा आफ्नो संस्कृति वाद्यवादकहरू होइन चिजहरूलाई जगर्न गर्नु हाम्रो संस्कार संस्कृति पहिचानहरूलाई त एकदम माया गर्नुपर्छ जगेर्न गर्नुपर्छ महेन्द्र दाई पनि एकदम रमाइलो हुनुहुन्छ क्या अब कल्चरमा यति रमाउनुहुन्छ मलाई यति खुसी लाग्छ क्या अब कतिपय होइन अब मान्छेले हरेक कुरा आफ्नो तनावहरू हरेक कुरा हुन्छ तर एकदम बिर्सेर दाजुले चाहिँ एकदम तपाईँ सङ्गीतमा पनि यतिकै रमाउनुहुन्छ गायनमा पनि यतिकै रमाउनुहुन्छ होइन अब दिपावली झन् उत्तिकै स्वरको धनी हुनुहुन्छ होइन मैले मान्नुपर्ने रेस्पेक्ट गर्नुपर्ने तपाईँहरूलाई महेन्द्र दिपा बहिनी महेन्द्र दाईलाई अनि के अब धेरै मैले खासै बोल्नु आउँदैन कि दाजु अब मैले चाहिँ के भनेको भन्दाखेरि चाहिँ मेन चाहिँ म हरेक कल्चरलाई हजुर हिन्दू बुद्धिस्ट क्रिस्चियन मुस्लिम जेकै धर्म मानोस् होइन प्रणामी जे सुख होस् मानव धर्म होस् सबैलाई सम्मान गर्छु आफआफ्नो चिजहरूलाई जगाड चाहिँ गर्नुपर्छ मैले जातित्व गर्नु खोजेको होइन यो हामी सबैले रमाउनु पर्ने हाम्रो नेपाल नेपाली दाजुभाइ नेपाली जनसमुदायमा किराँतीहरूले चाहिँ यसो गर्थ्यो भन्ने कुरा चाहिँ हाम्रो पुर्खाहरूको बिडहरूलाई चाहिँ थाम्दै हामी अगाडि जानु चाहिँ कोसिस गरेको मात्रै हौ यहाँ जातित्वमा राईहरू मात्रै भनेर अब मेरो आदरणीय साथीहरू मित्रहरू हुनुहुन्छ दाजुभाइ दिदीबहिनी जुनै जात होस् जुनै धर्म होस् जुनै संस्कृति होस् हामीलाई माया गर्नुभएको छ तपाईँहरूको आशीर्वाद बेकार म किराँती महेन्द्र राई पनि हुँदिनँ थिएँ होला हिरेन टाइफिटिङबाट पनि हुँदैन होला सायद अवश्य अवश्य तपाईँहरूको माया छ तर हाम्रो कल्चरमा चाहिँ यस्तो चिजहरू चाहिँ हुन्छ है पुर्खादेखि आउँदै गरेको अध्ययन चाहिँ हो भनेर यही कुरा मात्रै राख्नु खोजेको अनर्थ फेरि नसम्झिदिनु होला धेरै राम्रो बोल्नुभयो अब जस कि यो कुरा दाजुले बोल्नुभएको एकदम सत्य हो सबै धर्म सबै जाति छौँ होइन सबै मिलिजुली बस्नुपर्छ अनि विशेष गरी त अब देश विदेशमा पनि छरेर रहनु भएको छ नि त होइन नेपाली दाजुभाइहरू त हरेक धर्म मान्ने हरेक संस्कार मान्ने अझ तपाईँले भन्नुभयो जस्तो अब हाम्रो कल्चरमा रहेको चाहिँ यो आज हामीले यसो हल्का संरक्षण गरेको जानी नजानी हामीले यसो प्रस्तुत गर्दैछौँ अब दाजु यो चाहिँ मलाई राम्रो लागेको थियो मैले अस्ति भाइलाई पहिलोचोटि देखेको थिएँ अनि म अब हामी प्रायः जस्तो पुर्खाहरू अनि म पनि जङ्गलमै हुर्केँ चराचुरुङ्गी धेरै मनपर्ने अनि घाँस काट्न जाँदाखेरि एकछिन चराको आवाजहरू सुन्थेँ यसरी गाउनु पाएँ यति क्लियर हुन्छ नि प्राकृतिकले दिएको भन्ने लाग्थ्यो अस्ति बजाउँदा एकदम राम्रो लागेछ भाइ ल दाजु है ल बजाउँछु
यति बेला तपाईलाई के याद आयो दाजु अनि बिहानै उठेर त्यो सखो गाडीमा पराउँथ्यो के हैन त्यो काफल पाक्यो काफल पाकेको पनि याद भोला हैन टिपी खानु भयो नि त कति धेरै है खाइन्थ्यो काफल यो काफल टिप्दा खेरि तपाई लड्नु भयो कि हैन रुखबाट काफल पा चाहिँ न अरु घाँसहरु काट्दा चाहिँ लडाइ हुन्छ जुन कि दाजु हैन त्यो अब चैत पनि आउँदै छ नि त फागुन अब गाउँघरतिर त अहिले फागुनदेखि नै काफल हैन फल फलेको छ अहिले मकै छ मकैहरु हरियाली छ है छर्ने बेला अ मकै छर्ने बेला अनि काफल पनि यति बेलै अब पाक्ने बेला भयो नि त पाक्ने बेला यति बेला चाहिँ काफल पाके भन्ने चरा चाहिँ श्री कराउँदै रहेछ के दाजु है त्यसपछि फेरि एउटा चरा आउँदो रहेछ क्या त्यही काफलको टुपीमा त्यो काफल पाएको चरालाई डिस्टर्ब गर्दै उसलाई खेदाउँदै अर्को चरा आउँछ क्या ठुलो त्यो ढुकुरभन्दा ठुलो हुँदो रहेछ त्यो चाहिँ यस्तो कराउँछ यस्तो भन्दै जुन चाहिँ कराउँदै आउँछ अनि त्यसलाई चाहिँ खेदाएर आफूले त्यो काफल पाकेकोलाई चाहिँ टिपेर खाँदो रहेछ क्या त्यो चरा रमाइलो है मैले पनि देखेको छु रमाइलो तपाईँ पनि एकदम प्राकृतिक उसमा दृश्यमा होइन प्राकृतिक उसमा हुर्किनु भएको जङ्गलहरूको याद आयो होला होइन अब दाउरा घाँस साथीभाइहरूसँगको याद आयो होला काफल पाकेको याद आयो होला होइन यो हेर्दै बस्नुहुने सम्पूर्णलाई यही याद छ क्या अब यति बेला पक्कै पनि होइन दाजु सानो हामीभन्दा सानो भाइ बहिनी धेरै सानोहरूलाई चाहिँ त्यति साह्रो उहाँहरूलाई थाहा नहुनसक्छ होइन तर हाम्रो एजसम्मको होइन हामीभन्दा दुई चार वर्ष पाँच दस वर्ष पछिको भाइ बहिनीलाई चाहिँ यदि जहाँ कहीँ रहनुहुन्छ उहाँहरूले चाहिँ गाउँतिर दाउरा घाँस गर्ने गर्नुभएको थियो भने यदि उहाँहरूलाई चाहिँ झल्झली याद हुन्छ होइन हामी अब गाउँमै रमाउनु खोज्ने होइन सहरमा जति सुकै बसे तापनि अनि अब अर्को है अर्को चरा विशेष गरी यो चाहिँ एकदमै हाम्रो महिला दिदीबहिनीहरूको लागि है जस्तै माइतको कथा छ होइन आफ्नो घरको कथा छ पीडाको कथाहरू छ हरेक अनि त्यसपछि श्रीमान श्रीमतीको कथाहरू यहाँ पुरुषहरू पनि जोडिन्छ यो कथामा कथाहरू पनि भन्नु परेन अर्को एपिसोडमा बनाउला है तर यो चाहिँ यसरी स्वर सुक्दै जाँदो रहेछ क्या कराउँदाखेरि जुन चाहिँ आफ्नो पीडा पोखाइरहेको थियो अरे क्या पहिला जस्तै माइत न्याउली चरी न्याउली र यो बनाइमा दुःख पीडा छ मेरो मनै मनैमा भन्ने छ नि यो चाहिँ यति बेला त्यो के भन्छ न्याउली चरीले चाहिँ जुन चाहिँ लेडिजले आफ्नो श्रीमती चाहिँ माइत जानु खोज्दाखेरि अचानक माइत जाने अवस्था भएन अरे माइतीहरूको निम्तमा अनि त्यसपछि चाहिँ उसको जुन चाहिँ श्रीमानले चाहिँ यति बेला नजाऊ न अथवा के भएन होइन अब भरे भोलि जाउँला के जति भन्दाखेरि लेडिज त अब श्रीमती त अब माइतीहरूसँग कुरा गर्नुको लागि भेटघाट गर्नुको लागि कति रहर गरिदिन्थ्यो अरे क्या अनि त्यसपछि त्यति बेला चाहिँ यति बेला नजाऊ न अथवा कुनै बेला जाउँ न भन्ने खालको गर्दाखेरि पीडा पोखायो अरे माइत जानु दिएन कि क्या हो माइत जानु मलाई दिँदैन कि क्या हो आज रहर लाग्दैछ खुब भन्दै थियो अरे त क्या हो एक कुरो भएर त्यो चाहिँ कलीले भेटाएको भन्थ्यो क्या पुरानो पुर्ख्यौली शब्दमा तर यसको कथा चाहिँ अझै बुढापाकाहरू गाउँघरमा अझै हामी गएर गाउँघरतिर के रहेछ त यसको कथा भनेर खोज्नुपर्छ है अनि त्यसपछि हामीलाई मैले अलिकति सुनेको मात्र बताएको दाजु होइन त्यही अब तपाईँ हामी रमाइलो गर्दैछौँ अनि त्यसपछि अब अर्को चरा गराउँछ है
यो चरा नि दाजुले सुन्नु भएको है यो चराको नाम त थाहा भएन तर सुन्छ थाहा भएन त इवन जस्ट यो पनि हामी गाउँ घरमै सोध्नु पर्छ आमन्द अग्रजहरुलाई अनि यो चाहिँ खास पानी पर्नु आटेको बेला कराउँदो रहेछ के एक किसिमको चरा खोला देखि कराउँदै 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 कहाँ पुग्छ पुग्छ अनि पानी पर्न आट्यो है भन्ने संकेत बुढाबुढी मान्छेहरूले गर्नुहुँदो रहेछ क्या अनि यो पा कुहिरो लाग्दा मधुर अवस्थामा कराउने चरा हो अनि यो चाहिँ अब मैले बजाउन आँटेको छु यो पनि सुन्नुभयो होला तराईतिर विशेष गरेर यो चाहिँ के भन्छ यो पनि पानी पर्न आँटेको बेलै कराउँछ चरा विशेष तराईमा यो चाहिँ गर्मी हुँदाखेरि एकदमै गर्मी अवस्थामा एउटा सानो चरा हो जस्तो दाजु होइन चाहिँ मैले देखेर यसको यस्तो कराउँदो रहेछ कस्तो बज्छ कि बज्दैन भन्दाखेरि ट्राई गर्दा बज्यो क्या यो सजिलो छ चरी बाजा होइन सबैले बजाउन सकिन्छ एकदमै यो त एउटा कल्चरको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हो होइन मैले बजाएको चाहिँ अनि जुन चाहिँ यो मधेसमा तराईमा कराउने चरा सानो हुँदो रहेछ क्या दाजु त्यो सानो चरा चाहिँ एकदमै फिटिङ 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 फुरफुर फुरफुर फुर उड्दै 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 त कराउँदै कराउँदै माथि आकाशमा निस्किँदो रहेछ क्या दाजु अझै स्पिड दिन्छ क्या अनि त्यो चरा चाहिँ माथि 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 पुग्दो रहेछ क्या दाजु अनि त्यो चरा एकदमै विरक्त लाग्छ क्या हेर्दाखेरि यिनीहरू अनि यस्तै यस्तै छ यो चराको होइन चराको धुनहरू अनि धेरै बच्छ धेरैवटा चरा अनि यो अघि थियो नि अर्को बाजा यो पनि एउटा पोथी चरा चरी बाजा चरी बाजा त उतै ए यहाँ छ दाजु यो लु दाजु यो पनि एउटा एक खालको चरी बाजा हो होइन यो चाहिँ बाँसको हो खासै बाँस र यस्तो यसको त्यो हुन्छ नि यो सजिलो छ बनाउनु हामीले सबैले बनाएर बजाउँदा हुन्छ एकदमै यो साङ्गीतिक धुनहरू पनि होइन यहाँ एकदमै एकदम हरेक कुराहरू हुन्छ कल्चरको धुनहरू अनि चराको विशेष म बजाउँछु चराकै बच्चा होइन बनाउनु सजिलो छ यो यति बेला चाहिँ पाइपको मैले बनाएको छु होइन तर बाँसको सबैभन्दा राम्रो बज्ने चाहिँ चरा सुन्नुभयो होला यो जङ्गलमा हुन्छ यत्रो कुखुरा जत्रो हुन्छ क्या र यो बान्तवा राई भाषामा चाहिँ हुनुवा भन्दो रहेछ क्या हुनुवा भन्छ यसको नाम यो चाहिँ कतिपय साथीहरू राति भयो कि गेट्स बोकेर सिकार मार्नु पनि जान्थ्यो क्या त्यति बेला याद छ मलाई पनि हुन त म गएको बेला त यसो भूतले मात्र तर्सायो खासै चरा मारिएन म डराउने मान्छे साथीहरूले चाहिँ जस्ट साथीहरूले बन्दुकले हान्नु आँटेको बेला चाहिँ तरसै पठाएको याद छ है र धेरै धेरै धन्यवाद कति टाइम भयो हामी गफ गर्दा गर्दै एकदम विशेष धन्यवाद टाइफ हिरन राई टाइफ टाइमबाट युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर महेन्द्र राई महेन्द्र एन्ड दिपा च्यानल महेन्द्र एन्ड दिपा च्यानल युट्युब तपाईँहरूले सब्सक्राइब गर्नै भएको होला धेरै धेरै एउटा प्रतिक्रियाहरू जनाइदिनु होला अनि नसोचिदिनु होला र विशेष गरेर भाइलाई बोल्दै भए पनि म एकचोटि त्यो न्याउली र कसो कोइली कसरी टक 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 गर्थ्यो नि त्यो चाहिँ चाहियो मलाई एकचोटि आज छुटे जस्तो छ अघि न्याउली आइसक्यो पर अर्को टुप टुप गर्ने अर्को एउटा कु गर्ने खालको त्यो एकैचोटि दिनु त लु ल बजाउँदा ए ल हुन्छ दाजु ल Thank you.
तपाईलाई थ्यांक यू विशेष गरेर हिरेन भाइ टाइफिटिन बुढो भनेर बाजे हैन बाजेलेर उहाँको च्यानल सब्स्क्राइब गर्दिनु होला मैले अहिले नयाँ च्यानल बनाउँछु महेन्द्र राई अफिसियल महेन्द्र राई मेरो त्यो ब्लगहरु जान्छ यो चाहिँ मैले मेरो सुरु गर्नु भएको छ है दाजुले ब्लग गर्नु महेन्द्र राई ब्लग सुरु गरेछु मैले दिनमा काम गरेकोहरु केही कुराहरु साथीहरुसँग भेटघाट भएको कुराहरु त्यहाँबाट लाउँछु र यहाँबाट चाहिँ हामी गीत संगीत नै अनि कल्चरल कुराहरुलाई चाहिँ मैले ब्लगबाट नै लाउन चाहिँ खोजे थिए तर म यो चाहिँ जगर्नाको लागि म महेन्द्र दिपा च्यानलबाट लाउँछु सम्पूर्णलाई हेर्दिनु भयो धन्यवाद साथ दिनु भयो थ्याङ्क यू सो मच हजुर तपाईँहरूलाई अन्तिममा सेवा सेवा र फ्याफुल्ला जुजोलोपा तासिदेले झर्ले हौवा होइन छ्याजल्लो सम्पूर्णलाई देश विदेशमा हेरेर रहनुहुने सम्पूर्णलाई यो हाम्रो कल्चरलाई माया गर्नुहोला र हाम्रो दिपा दिपा एन्ड महेन्द्र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि एकदमै तपाईँहरू फन्नी हुनुहोला अब रमाउनु होला कल्चरमा रमाउनु होला र तपाईँहरू है भन्न चाहन्छु अनि धेर बोल्न चाहिँ दाजु धन्यवाद दाजुको दाजुले आज जस महेन्द्र दाजुले मलाई एउटा मौका दिनुभयो धेरै खुसी लाग्यो अझै प्रगति गर्दै जानु होला यस्तो चिजहरूमा अझै राम्रो हुँदै गरोस् धन्यवाद यसै रहनुपर्ने चिजहरू आउने पिँढीहरूले पनि सिक्नुपर्छ भन्न चाहन्छु धन्यवाद अनि महेन्द्र दाई र दिपा बहिनीलाई पनि सेवा सेवना ल